Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around. Party, they maintain that ONRC does not dilute or attack Article 371F in any sense whatsoever. Okay. And whatever other allegations are, it doesn't stand because the Article 371F article I think Chief Minister so what is your grounds that Article 371F is hampered by ONRC? हामीले अघिल्लो पत्रकार वार्तामा पनि श्रीमान छितेन टासी साहब, हाम्रो डाक्टर एडी साहब, पासङ शेर्पा भाइहरूले तपाईलाई बताइसक्नु भएको छ। अब उहाँहरुको अथवा मेरो पनि पहिला 29 तारिक जुलाईको दिन जुन मेरो निवासस्थानमा पहिलो भेटमा उहाँहरूले, किन म पहिला कांग्रेसमा अध्यक्ष हुँदा मैले यो ONRC को विरोध गरेकोले प्रथमपल्ट हाम्रो पत्रकार महोदयहरू आइदिनु भयो र मलाई त्यहाँ प्रश्न गर्दा यो कुरा अगाडि बढेर गयो। त त्यसमा पनि मैले बताएको छु, धारा 371 एफ को स्मल के ले पुरानो कानुनहरूलाई सुरक्षा गरिदिएको छ र क्लज एल र ओ ले त्यो धारा के को जो पुरानो कानुन कतिन्जेलसम्म जीवित रहन्छ भन्दाखेरि 2 वर्षको म्याद, 2 वर्षको म्यादसम्म, 2 वर्षको म्याद भन्यो भने अपोइन्टेड डे को 2 वर्षको म्याद 26 अप्रिल 1975 देखि 26 अप्रिल 1977, त्यहाँदेखि हुँदा कसैले सुप्रिम कोर्ट या कसैले सक्दैन भनेर भनेको छ। र आज सिक्किमको जनताले बुझ्नुपर्छ, खासमा यति बिघ्न थुप्रो हाम्रो अनजान अवस्थामा सिक्किममा पसेको ती कानुनहरू सबलाई हामी चुनौती दिन सक्छौं। यहाँसम्म कि 1979 मा जुन बिल नम्बर 79 ल्याए त्यो पनि असंवैधानिक छ, गैर संवैधानिक छ। सिक्किमे 32 को 32 सीट सिक्किमेको हो, आज पनि जिउँदो छ, तर यो कसैले माग गरेको छैन, कसैले लडिदिएको छैन, सिक्किम सरकारहरू लडिदिएको छैन, सिक्किम सरकार जनप्रतिनिधिहरू लडिदिएको छैन। त्यसकारण र जुन ONRC कै पर्टिकुलरली तपाईले राखेको प्रश्नमा भन्नु भने 8 मई 73 को त्रिपक्षीय सम्झौताको बेसिक एन्ड राइट को प्यारा 3 मा रोमन 1 मा फूड एन्ड सिभिल सप्लाइज कसको प्यारोगेटिभमा राखेको छ, सिक्किम एसेम्ब्ली को। त्यसरी नै गभर्नमेन्ट अफ सिक्किम एक्ट 1974 त्यसको सेक्सन 20 मा फूड एन्ड सिभिल सप्लाइज सिक्किम एसेम्ब्ली को प्यारोगेटिभ भित्र राखिएको छ। दोज आर ओल्ड लज। त्योदेखि उता आरसी पौडेल साहबको जजमेन्ट होस् या सुरेन्द्र प्रसादको जजमेन्ट होस् या डिमोनिटाइजेसनको समयमा गृहमन्त्रीले तत्कालीन वित्त मन्त्रीलाई लेखेको कुरा, स्टेट बैंक अफ सिक्किमको चिठी 16 तारिक नोभेम्बर 2016 को कुरो होस् या त मिनिस्ट्री अफ होम एफेयर्स बाट छिगेल टाँसी होम सेक्रेटरीले लेखेको कुरा होस्, र अझै साधारण रूपमा तपाईलाई बताउनु हो भने, एकदमै साधारण सामान्य तौरमा बुझ्नु भने भारतको कुनै पनि प्रान्तमा संघको सिट छैन, धर्मको सिट छैन र जातको आधार, जातीय आधारमा, जातको आधारमा जस्तो बीएल सिट यो कुनै राज्यमा अन्य जातिहरुको त्यो राज्यहरुमा छैन, केवल कस 22वां राज्य हाम्रो छ। त्यो पनि कसले गरेको छ? संविधानको तौरले मात्रै दिएको हैन, जजमेन्टले पनि आरसी पौडेल भर्सेस गभर्नमेन्ट अफ इन्डियाको युनियन अफ इन्डियाको जजमेन्टले पनि त्यसलाई राखेकोले गर्दा आज संगलामा जो एमएलए हुनुहुन्छ अथवा बीएल 12 वटा एमएलए हुन्छ, त्यो कसरी पाए त? ओल्ड लजको कारणले पाए। ओल्ड लजलाई नाङ्नु सक्दैन। इम्प्लिमेन्ट भइसकेको छ र अहिले आएर के सिचुएसन देखिएको छ भने एउटा जुवारी सिचुएसन मात्रै देखिएको छ। अपोजिसन या कतै पनि तपाईहरु नागरिक समाजले विरोध गर्नु हुँदैछ भने गभर्नमेन्टले यसलाई इम्प्लिमेन्ट भइसक्यो, यसमा केही आवाज उठाउने ठाउँै छैन भन्ने हुँदैछ नि। व्हाट नेक्स्ट?
तपाईँहरूको के हुन्छ के विरोध मात्रै गरिरहनु हुने कि किनभने इम्प्लिमेन्ट त भइसक्यो नि त जब सरकारले यसलाई स्वीकारिसक्यो कि इम्प्लिमेन्ट भइसक्यो 371 एपलाई के पनि असर पार्दैन भनिसकेको छ वाट इज द नेक्स्ट स्टेप के हुनेछ किनभने यो जस्ट जुवारी मात्रै हुँदैछ यता सरकार पक्षबाट केही हुँदैन भन्दैछ र यता जसले विरोध गर्दैछ हुन्छ इफेक्ट भइसक्यो भन्दैछ अब के हुन्छ किनभने भइसक्यो इम्प्लिमेन्टेसन होइन इम्प्लिमेन्टेसन त भइसक्यो त्यो त हामीले पनि जान्यौँ नि त 28 तारिक जुलाईको दिन उहाँले इम्प्लिमेन्टेसनको जुन एनाउन्स गरिदिनु भयो के अरे हाम्रो चिफ मिनिस्टरले तब नै 29 तारिक भोलिपल्ट तपाईँहरू आएर मलाई प्रश्न राखिदिनु भयो तबदेखि अगाडि कुरा बढ्दै आयो त कुरो चाहिँ के हो भने यहाँ केवल इम्प्लिमेन्टेसन हुनु र नहुनुको कुरो होइन हो कि उहाँहरूले थुप्रै कुरोहरू बताउनु भयो इम्प्लिमेन्टेसन हुनु र नहुनुको कुरो होइन उहाँहरू पनि राजनैतिक पार्टीको राजनैतिक कार्यक्रम मार्फत नै जनताकोमा गएर जनताको भोट लिएर उहाँहरू आएको आफ्नो घोषणापत्र दियो त्यो घोषणापत्रमा उहाँहरू उभिनु सक्नु भएन भन्ने हाम्रो कुरो हो किनभने उहाँले फेरि पनि राजनीति गर्नुपर्छ होला नि त फेरि पनि जनतामा जानुपर्छ होला नि त तर हामी सबै चुप लागेर बस्यौँ भने त यहाँ त अन्धराज भयो नि त यो त अन्धा जङ्गलराज भयो नि त यहाँ कोही बोल्दैन प्रजातान्त्रिक व्यवस्थै भएन नि त हाम्रो पनि प्रश्न उहाँलाई त्यही हो नि हामीले इम्प्लिमेन्टेसनको विरोध इम्प्लिमेन्टेसन गर कुनै पनि ल ल्याऊ तर त्यसको प्रोभिजन कहाँनिर नेसनल फुड सेक्युरिटी एक्ट 2013ले पनि बताइदिएको छ कि स्टेटलाई दिएको छ नि त बाबा कुनै पनि लको लागि एक्सटेन्सन गर्दा स्टेटको प्रोभिजन हुन्छ नि त त्यो किन भएन अब उहाँले त आज सत्तामा छ आज सत्तामा हुँदाखेरि त किन ओएनओआरसीकै कुरा गर्नुहुन्छ के अरे हाम्रो कुनै के मधुकर गुप्त हो कि केलाई उसलाई पनि त एउटा के बनायो त दिल्लीमा खुसी गरिरहेको छ त एक्सटेन्सन गरिदिनु भन्ने थियो जब एक्सटेन्सन हुँदैन भन्थ्यो जब एक्सटेन्सन पनि रिअपोइन्टमेन्ट पनि गरिरहेको छ उहाँले त धलीमली नै गरिरहेको छ नि तर हाम्रो काम धेरै ओल्ड लजहरूको अब उल्लङ्घन भएको भनेर चाहिँ अब कुरा उठिबस्छ है र 371 एफ चाहिँ एउटा तर्कको विषय मात्र बनेको छ भनेर तपाईँले नै भन्नुभयो 46 वर्षदेखि के यो तर्कको विषय नै बनिरहने हो फ्युचरमा पनि हो यसको जिम्मेवार जनता हो प्रजातन्त्रमा सबैभन्दा ठुलो जनता हो जिम्मेवारी जनताले बुझ्नु पर्यो उहाँलाई यसको कतिको महत्त्व हुनु पर्यो यसको विशेषता बुझ्नु पर्यो जनताले र जति बेला जनतालाई भोट माग्न यी पोलिटिकल पार्टीका एक्टिभिस्टहरू जान्छन् त्यति बेला उहाँहरूले आफ्नो सदुपयोग गर्नु पर्यो यो जति पनि प्रयास हामीले आज गर्दैछौँ यो व्यक्तिगत मेरो फाइदाको लागि या चितेन टाँसी या डाक्टर एडी या कसैको व्यक्तिगत फाइदाको लागि होइन यो त जनतालाई सोचेर नागरिक समाजलाई सम्झेर हामीले मुद्दा उठाएको नि किनभने यो माध्यमबाट नै जनताले यो कुरो बुझ्न पाउनेछन् तपाईँले 5 पल्ट इलेक्सन हारे भन्नुभएको छ है तपाईँले यसरी जनताको इस्यु मुद्दा सिक्किमको मुद्दामा बोलिरहँदाखेरि पनि 5 पल्ट तपाईँले इलेक्सन हारे भन्नुको मतलब सिक्किमको जनता कस्तो प्रकारले तपाईँ हेर्नुहुन्छ उहाँहरूले यो इस्यु नबुझेको हो या सिधा हो या उहाँहरूले यसलाई इग्नोर गरेको के भन्नुहुन्छ समाजलाई मैले मेरो अब त्यो प्रश्नको लागि सोच्नु भयो भने म देख्दाखेरि मलाई कस्तो लाग्छ भने सबै आम मानिसहरूको लागि 3वटा गुरु हुन्छन् एउटा गुरु चाहिँ स्कुलको गुरुबाउ हो अर्को गुरु चाहिँ देशको नेता हो अर्को गुरु चाहिँ घरको बाउ हो र देशको नेताले जस्तो खालको एजुकेट गर्छ त्यस्तै खालको हुन्छ आज सिङ्गापुर राज्यलाई हेर्नुहोस् एकजना नेता परिवर्तन हुँदा सिङ्गापुर कस्तो बन्यो कुनै पनि देशको इतिहास आज विकसित देशहरू युरोपियन देशहरूमा हेर्नुहोस् या जापानलाई हेर्नुहोस् त्यहाँको एउटा नेतामा जब कार्यक्रममा उहाँले नै त्यो गर्दै ल्याउँदाखेरि जनता त्यसबाट बुझेर त्यो देश नै परिणत भएको छ नि देश नै उठेको छ नि त हाम्रो दुःखको साथमा हामी भन्छौँ कि हाम्रो नेताहरू गैर जिम्मेवारी केवल सत्तालाई बुझ्ने र सत्तामा आएर आफ्नो ऐसको लागि अथवा त्यो भ्रष्टाचार मार्फत 2 पैसा कमाएर चुनावमा जाने त्यति कार्यक्रममा हाम्रो सीमित भएको छ र यो जनता विशेष गरी यो अवस्थामा सबैभन्दा ठुलो हाम्रो भूमिका युवा भाइहरूको बहिनीहरूको हुन्छ र आज पनि विश्व के अरे अन्तर्राष्ट्रिय युवा दिवस भएको हैसियतमा सिक्किमको युवा भाइले बहिनीहरूले बुझ्नुपर्छ यो कुरो कि हाम्रो समाजमा हाम्रो दायित्व के हो केवल सत्ता र विपक्षको लागि लडाइँ लड्नु होइन केवल आज हामीले भन्नु सजिलो छ 371 एफ उडाइदेऊ यसमा केही छैन भन्नु सजिलो हो तर आज आवेशमा आएर यो फेसबुकमा लेखेको जस्तो होइन यसको रिपरकेसन भविष्यमा गएर आउने भावी पिँढीलाई के हुन्छ त्यो कुरो सोच्नु पर्यो देशको परिप्रेक्ष्यलाई बुझ्नु पर्यो कसले बुझ्न सक्छ युवा भाइहरू शिक्षित हुनुहुन्छ शिक्षित समाजले बुझ्नु पर्यो बौद्धिक समाजले बुझ्नु पर्यो र बौद्धिक समाजले यो जानकारीले लिएर आफ्नो समाजमा पनि यो कुरोहरू बताएर समाजलाई पनि उठाउने काम गर्नु पर्यो दाजु के अरे
जब नागरिक समाज के अरे बनेर तपाईँले अब तपाईँ त्यसमा हुनुहुन्थ्यो छिटेन आज्ञा अरूहरू प्रेस कन्फरेन्स गर्नुभयो त्यहाँबाट त्योभन्दा अगाडि तपाईँले मलाई हामीलाई दिएको बाइट जुन थियो है त्यसको आधारमा चाहिँ एसआरपीको कतिपय गुनासोहरू छ है एसआरपीले तपाईँहरूको कुरालाई लिएर कन्डेम गरेको छ सुरेन्द्र प्रसादको केस र के अरे उसको आरसी पौडेलको केस मिल्दैन भन्ने कुराहरू पनि छ है यसमा चाहिँ अब तपाईँहरूको के अडान रहेको छ सर त्यसमै एउटा क्वेसन एडिसन कि तपाईँले कम्युनल एङ्गलमा छितेन टासी सरलाई भन्नुभयो है तर त्यो कम्युनल लाइनको एङ्गल त सायद केबी राईलाई पनि भेट्छ नि त सन्देह उहाँलाई डिफेन्ड गर्नुहुन्न तपाईँहरूले वी डु डिफेन्ड हिम त्यही कारण हामीले पहल गरेको भाइ तपाईँले ठिक प्रश्न राखिदिनु म एकदम वेलकम गर्छु यो आउनुपर्छ जब केबी राईज्यूले पत्रकार सम्मेलन गर्नु उहाँले नामै तोकेर भन्नुभयो तर तपाईँले किन नाम तोक्नु भएन किनभने उहाँ बाहेक सायद अरू कसैले सिक्किमे नागरिक समाजको लाई लिएर कुनै प्रकारको प्रतिक्रिया आधिकारिक रूपमा दिएको छैन तर तपाईँले किन त्यसरी नाम तोक्नु सक्नु होइन त्यस्तो तपाईँले हेर्नुभयो भने नि अब हामी आजकल त बेसी जस्तो सोसियल मिडियामै डिपेन्ड गर्छौँ होइन सोसियल मिडियामा हेर्नुहोस् आम्मामा कम्ती छैन नि पार्टीको ब्यानरमा आएर पत्रकार सम्मेलन गरेको नि है एनीवे त्यो उहाँको प्रश्न मैले सोच्दा के लाग्छ भने हामी अहिले नागरिक समाज हो कि नागरिक समाज एउटा संस्था हो एउटा नन एपोलिटिकल संस्था हो त पोलिटिकल लिडरले उहाँको जो एउटा बौद्धिकताले त्यो खालको लान्छना लाउनु भयो त्यो उहाँको प्रश्न गरेको छु सुरेन्द्र प्रसाद बिल नम्बर 79 को चाहिँ जुन हार र जितको कुरा छ नि त्यसमा चाहिँ तपाईँले त्यो जुन चाहिँ 13वटा सिट रिजर्भ हुन चाहिँ सिक्किमेको जित भनेर तपाईँले भन्नुभयो तर रेस्ट मेजोरिटी पिपल चाहिँ हारेको छ नि त त्यहाँनिर त्यसलाई चाहिँ कसरी जस्टिफाई गर्नुहुन्छ भन्ने मात्रै उहाँको प्रश्न होइन त्यही मलाई चाहिँ अब एक प्रकारले साँच्चै भन्नु भने साँच्चै यो मेरो एकदम भित्री हृदयबाट बोल्नु भने मलाई दया लाग्छ उहाँहरूलाई एकदम दया आउँछ बिचरा उहाँले सायद अब मैले साँच्चै त्यस्तो बोलेँ कि भनेर मैले हेरेको थिइनँ त्यो रिभाइज गरेर हेरेको थिइनँ मैले गएर हेरेँ पनि त्यो भिडियो मैले सुरुमै भनेको रहेछु सिक्किमको जित भयो आरसी पौडेल भर्सेस युनियन अफ इन्डिया र के अरे सुरेन्द्र प्रसाद भर्सेस स्टेट अफ सिक्किमको जुन जजमेन्ट आयो त्यो सिक्किमको जित भयो अब भन्नुहोस् तपाईँहरूलाई म प्रश्न गर्छु तपाईँहरूलाई मैले के बङ्गालको जित भयो भन्नु कि मैले गोर्खाको जित भयो भन्नु मैले कसलाई जित भयो भन्नु उहाँलाई थाहा पनि छ उहाँको संस्थामा धेरै विशिष्ट व्यक्तिहरूलाई थाहा छ 2006 मा जब जीएम राई जिउँदो हुनुहुन्थ्यो त्यति बेला पनि मैले उहाँ छितेन साहब त जिउँदै हुनुहुन्छ उहाँलाई मैले सँगै ल्याउनु कोसिस 2006 मा बुझ्नुभयो मैले भेटाएर बात गराउनु कोसिस गरेको तर पछि गएर उहाँले सिङताममा त्यो के श्रीवास्तवको पुतला जलाइदिँदाखेरि त्यो घटना बिग्रेर गयो भन्नुको मतलब मलाई के फाइदा छ म कङ्ग्रेसको प्रेसिडेन्ट हुँदा सिब्ल्याक र गोर्खा जागरण एउटा टेबल टक गराउँदा मलाई के फाइदा छ म त चुनाव हार्ने मान्छे हो म तयारी छु नि फाइदा केही छैन तर यसमा जो प्रवीण भाइले राख्नुभयो नि प्रश्न तपाईँहरूले बुझ्नुहोस् यो बुझेको छैन जनताले प्रवीण भाइले जुन चाहिँ राख्नुभयो बहुसङ्ख्यक कसरी हारेको छ यो मेरो प्रश्न हो बहुसङ्ख्यक कसरी हारेको छ आज उहाँले भन्नुहुन्छ अब यो कुरा त तपाईँले मलाई अलग्गै इन्टरभ्यू लिनुपर्छ यसलाई ठुलो टाइम लाग्छ थुप्रो टाइम लाग्छ मैले भन्नुभयो भने किनभने हेर्नुहोस् है चाहे जति नै ठुलो कुरा गरौँ हाम्रो 250 लाग्ने ठाउँ कहाँ हो सिट माग्ने ठाउँ कहाँ हो रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्ट 1974 हाम्रो 250 नै त्यही हो जसलाई मान्यता 371 एफको सुरुवातले गरेको छ अन्त उहाँहरूले मुद्दा लगाइरहेको छ हाइकोर्टमा म यस्तो कुराहरू जान्नु चाहदिनँ कि अब तपाईँहरूले सन्दर्भ निकालिहाल्नु भयो अब एकपट्टि उहाँहरूले रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्टको आधार 74 को आधारमा उहाँले कुरा पनि गर्नुहुन्छ अर्कोपट्टि उहाँहरूले फेरि यो कुरालाई अर्कै पाराले लानुहुन्छ जस्तो आरसी पौडेल व्यक्ति चाहिँ सिक्किमे हो के अरे यहाँ हाम्रो सुरेन्द्र प्रसाद चाहिँ सिक्किमे होइन कहाँ लग्यो अब हेर्नुहोस् त मैले एउटा दुईटालाई क्लब गरेर भनेको छु आरसी पौडेल भर्सेस युनियन अफ इन्डिया र सुरेन्द्र प्रसाद भर्सेस गभर्मेन्ट अफ सिक्किम जजमेन्ट जुन चाहिँ आयो सिक्किमको पक्षमा आयो भन्नु
अब मैले कसको पक्षमा भन्नु लु भनिदिनुहोस् तपाईँहरूले मलाई। अन्त एकजना पर्टिकुलर व्यक्ति जो सुरेन्द्र प्रसादले त के गरेको थियो, एउटा जबको लागि गरेको थियो नि त। जबमा चाहिँ किन सिक्किम सब्जेक्ट होल्डरले पाउँछ, हामीले किन पाउँदैन? त्यो जब पर्टिकुलर उस त्यसको मेरिट हेर्नुहोस् न, केसको मेरिट के छ त्यहाँ छ। वेयरएज आरसी पौडेल साहबको केसमा के छ मेरिट? के छ मेरिट? उहाँको दुईवटा मेरिट छ। एउटा छ सेकुलरिजमको संविधानमा सेकुलरिजम प्रिएम्बलमा भएकोमा सङ्घ सिट कसरी भयो र बिएल सिट चाहिँ जनसङ्ख्याको आधारमा छैन, रिप्रेजेन्टेसन अफ सिक्किम के अरे 1950-51 को लाई उल्लङ्घन गर्छ भनेर भनेको छ। अब उहाँहरू चुनाव मुद्दा लड्नुभयो, 14 वर्ष मुद्दा लड्नुभयो। 14 वर्ष लड्दाखेरि आज उहाँहरूको संस्थाको ठुलो व्यक्तिहरू त्यति बेला विधानसभा 1974 to 79 ठुलो नेता पनि हुनुहुन्थ्यो, 79 to 84 पनि नेता हुनुहुन्थ्यो। तपाईँहरूलाई म यो प्रश्न गर्नु भने मैले डकुमेन्ट देखाउनुपर्छ। मैले आज ल्याइनँ मैले तपाईँहरूलाई विधानसभामा उहाँहरूले बोलेको म तपाईँहरूलाई देखाइदिन्छु। त्यति बेला के बोल्नुभयो र त्यति बेलाको नेता श्रीमान भण्डारी साहबले हाउसमा बोल्नुभयो र भन्नुभएको छ। यहाँ कतिजना आज मन्त्री हुनुहुन्छ यो विधानसभामा, त्यति बेला उहाँहरू मन्त्री त्याग्नु भयो, विधायक हुनुहुन्छ विधायक त्याग्नु भयो, तपाईँले विरोध गर्नुभयो जब नेपाली सिट गयो। अब आज नेपाली सिट त कहाँ, आज त हामी एउटा कन्फ्युजनमा छौँ। उहाँहरूले मुद्दा राख्नु भएको छ, उहाँलाई मन नदुख्नु पर्ने। उहाँले एउटा भनेको छ इमिग्रेन्ट, नेपालीलाई इमिग्रेन्ट भन्ने भन्छ। उहाँले त फरेनर भनिरहेछ त। गोर्खा के अरे नेपाली त फरेनर हो, विदेशीलाई नेपालको मान्छेलाई पो फरेन के अरे नेपाली भनिन्छ त। गोर्खा मात्रै हो नेटिभ्स भनेको छ त। हामीले भनेको होइन, कसैले भनेको छ, कानुनले पनि भनेको छैन, पुरानो कानुनले भनेको छ। अब यस्तो कुराहरू ल्याएर अब थुप्रो कुरा छ, यो कुराहरू गरेर त थुप्रो डकुमेन्ट पनि देखाउनुपर्छ। Coming back to the ONRC, Okay. What would I like to understand from your association is like, would you like the government to, what would be your demand? The government should hold a special assembly session because our implementation the bylaws, No. but still the government can withdraw it or the government can put on temporary hold. Right? Have a debate in the assembly. What would be your demand on this? एक्ज्याक्टली हाम्रो रिक्वेस्ट सिक्किम सरकारलाई यही नै छ कि उहाँले स्पेसल सेसन एसेम्ब्लीमा डाकियोस्, यो विषयमा चर्चा होस् र प्रोभिजन सिक्किम विधानसभाको जुन नेसनल फुड सेक्युरिटी एक्ट 2013 मा छ र उहाँले एउटा गलत यो पनि भन्दैछ, यो चाहिँ एक्ट अफ नेसनल फुड सेक्युरिटी एक्ट हो, एक्ट। उहाँले भन्दै कार्यक्रम भन्दैछ, त्यसरी गुमराह पनि गर्दैछ। यो चाहिँ एक्ट है, स्किम भन्दैछ है, एक्टको प्रोभिजन हो यो। र त्यो भित्र स्टेटलाई प्रोभिजन पनि राखिदिएको छ। त कमसेकम उहाँले स्पेसल सेसन बोलाएर यो विषयमा बहस गरेर जनतालाई यसको मेरिट डिमेरिट दुईटै कुरो बताएर र 371 F को जुन हामीले राखेको छौँ, जस्तो 8 मे एग्रिमेन्टको यो प्रोभिजनमा उल्लङ्घन हुँदैछ, यहाँनिर हाम्रो ठाउँ छ र गभर्मेन्ट अफ सिक्किम एक्ट 1974 मा यहाँ हाम्रो ठाउँ छ, यो कुरोलाई संज्ञानमा लिएर इम्प्लिमेन्टेसन गराउँ, त्यसमा हाम्रो कुनै कुरा छैन। And like debateको कुरा गर्नु भन्दा चाहिँ there is only ideas so far, there is only one lone opposition MLA, right? Should he also attend this particular assembly session? There are two things in this, in your question. एउटा कुरा हो, पक्का हो, पार्लियामेन्ट्री इलेक्सनमा पार्लियामेन्ट्री यो डेमोक्रेसीमा एउटा विधायक भएर जनप्रतिनिधि भएर उहाँले भाग लिनुपर्छ विधानसभामा। तर अर्को पक्ष म सँगसँगै उहाँलाई भन्छु, सिक्किम विधानसभाको अध्यक्ष महोदय श्री एलबी दासलाई मैले काङ्ग्रेसको पक्ष अध्यक्षको हैसियतमा पनि भनेको छु, मेरो व्यक्तिगत उसमा मैले भनेको छु कि जुन घटना प्रथमपल्ट हाम्रो पवन चामलिङ साहब जो विपक्ष नेता हुन्छ, उहाँले विधानसभामा पार्टिसिपेट गर्नु त्यति बेला जानुभयो, आफ्नो 10-11 जना त्यति बेला विधायक हुनुहुन्थ्यो, बिजेपीमा गइहालेको थिएन। त उहाँहरू जाँदाखेरि जुन ग्यालेरीबाट जुन प्रकारको एउटा असभ्यताको एउटा प्रकाष्ठ त्यहाँ प्रजातन्त्रको मन्दिरभित्र घटना घट्यो। एउटा मानु नमानु, सायद आजको वर्तमान मुख्यमन्त्रीले मानुन् या नमानुन्, उनलाई पनि औँलामा समातेर राजनीतिक खुट्टा टेकाउने पवन कुमार चामलिङ नै हो। र त्यस्तो व्यक्तिलाई प्रजातन्त्रको मन्दिरभित्र त्यो ग्यालेरीबाट जुन प्रकारको एउटा अपमान गरियो र आजसम्म सिक्किम विधानसभाले त्यो कुरो त्यो घटनालाई संज्ञान लिएर कुनै प्रकारको कारवाही नहुनु, यो दुःखदायक प्रजातन्त्र हो, दुःखदायक हो।
र त्यो घटना भएर आजसम्म कुनै प्रकारको एक्सन भएन भने, डेमोक्रेसीमा भएन भने, म नै एमएलए हो जानु भने म नै हो भने म पनि जानु। मलाई दुई कुरा सोच्नुपर्छ, मैले दुईवटा सोच्नुपर्छ। किनभने कुनै मान्छेको व्यक्तिगत एउटा जुन चाहिँ आफ्नो चरित्र हुन्छ, एउटा हो कि स्वाभिमान हुन्छ, त्यसलाई कुल्चिएर त राजनीति गर्नु, अथवा एउटा समाजले, हाम्रो एउटा सिक्किमे समाज हो, एउटा हाम्रो पवित्र मन्दिर हो, संविधानले दिएको एउटा मन्दिर हो प्रजातन्त्रको विधानसभा। त्योभित्र कुनै व्यक्तिको एउटा उसको कदलाई हामीले इज्जत गर्नु सिकेनौँ भने हामीले समाजलाई कस्तो नमुना दिँदैछौँ? विधानसभाले यो कुरो संज्ञानमा लिनुपर्ने हो। विधानसभाले आजसम्म यो कुरोलाई कमसेकम जनतामा आएर यो घटनाप्रति उनीहरूको दायित्व बताउनु पर्ने हो। तर त्यो आजसम्म देखाएको छैन भने पवन कुमार चामलिङ जानुपर्छ नजानुपर्छ त्यो चाहिँ उहाँको व्यक्तिगत विषय हो, म केही भन्न सक्दैन। तर मेरो कुरा मैले राखिदिएँ। चामलिङ सरको त तपाईँले भन्नुभयो है, तर अब यस्तो नि, अब जब when we are talking about special assembly session नि है, एकपट्टि रुलिङ फ्रन्ट अलरेडी छ एसकेएम पार्टी, बिजेपी पनि छ, हुज अलरेडी सपोर्टेड द बिल इन द सेन्टर अल्सो, उहाँहरूले अलरेडी स्टेटमेन्ट पनि दिइरहेको छ। स्पेसल सेसनले चाहिँ के डिफ्रेन्स हुन्छ होला जस्तो लाग्छ तपाईँहरूले? के राख्नुपर्ने? हेर्नुहोस्, डिफ्रेन्स त केही होइन नि। तपाईँको 32मा 32कै सरकार छ, सुडो बिजेपी गभर्मेन्ट चल्दैछ यहाँनिर। किनभने चामलिङ साहब पनि एनडिएको घटक दलै हो भनेपछि हु इज ओपोजिसन हियर? नो बडी इज ओपोजिसन हियर। सो त्यो आज ओपोजिसन भइदिएको भए नागरिक समाज जन्मिने नै थिएन नि। विशेष सेसन लाग्नुको अर्थ के हुन्छ त्यसो? हो, विशेष सेसन लाग्नुको अर्थ यो हुन्छ कि जहिले पनि प्रजातन्त्रमा हेर्नुहोस्, आजै फल हुँदैन, आज गरेको निर्णयले त्यसले 50 वर्षपछि त्यसको इम्प्लिकेसन देखिन्छ। त्यो हो डेमोक्रेसी, त्यो हो डेमोक्रेसी। र आज होस् या नहोस्, सिक्किम विधानसभाले कमसेकम आफ्नो अडान स्पष्ट गरेर ओल्ड लजमा यो प्रोभिजन छ र यो इम्प्लिकेसनले हामीलाई यो हुन्छ भने त्यो पछिलाई गएर त्यसलाई सहायता, आउने दिनहरूलाई सहायता हुन्छ। त्यसकारण त्यो गर्नु जरुरी छ। यसले हुन्छ इम्प्याक्ट। हामी सानो राज्य हो, 543 जनाको संसदमा, जसको 303 जना भाजपा सरकारको अगाडि हाम्रो केही लाग्नेवाला छैन। आज कत्रो राष्ट्रिय पार्टीहरू थाकेको छ होइन, गलेको छ भने उनीहरूको निर्णय सर्वमान्य छ। अहिले अब भन्नु नै भने अब थुप्रो कुरा बढ्छ योभन्दा अगाडि। अब जस्तो हाम्रो मुख्यमन्त्री साहबको अपोइन्टमेन्टमै कन्स्टिट्युसनल एउटा त्यहाँ अब्लिगेसन्सहरू थियो, जसको कोर्टमा च्यालेन्जेसहरू पनि भएको थियो। तर अब बिजेपी जो सरकारको उहाँहरू घटक दल भइसकेपछि यसमा थोरै कुरो भारतको प्रजातन्त्र त्यस्तै छ, तपाईँहरूले बुझ्नुहुन्छ यो कुरो। र यसको आजै रिजल्ट हुनुपर्छ भन्ने छैन ओएनएलसीको विषय लिएर, तर विधानसभाले आफ्नो कर्तव्य गर्नु चाहिँ त्यो चाहिँ जरुरी छ। लास्ट क्वेसन होला है, ओएनओआरसीलाई लिएर सिक्किमे नागरिक समाजले जुन आफ्नो पक्ष थियो राखिरहेको छ है, सरकारको पक्ष आफ्नै छ, उनीहरू टसदेखि मस भएको छैन है, अनि सबै विपक्षी पार्टीहरूले राख्यो भनौँ न। अब तपाईँले जुन राख्ने कुरा राख्न सक्नुभयो, अब चाहिँ के गर्नुहुन्छ? नेक्स्ट स्टेप के हुन्छ? पार्टिकुलरली यही मुद्दाको सन्दर्भमा यो मुद्दाको लिएर हामी जनताकोमा जान्छौँ। जनता हो, सर्वमान्य प्रजातन्त्रको मालिकै जनता हो र जनतालाई हामी यो कुरो बताउँछौँ। र हामी चाँडोभन्दा चाँडो यो जब लकडाउनहरू अब खत्तम होला है, हामी आशा गरौँ सिक्किम सबै यो कोभिडदेखि अब स्वतन्त्र हुन्छ होला। सँगसँगै एउटा डर पनि छ, उहाँहरू अब सरकार कोही बेला डन्डी मार्च जुन चाहिँ जरुरी थिएन, डन्डी मार्चमा गएर दोस्रो लहर ल्याइदिनु भयो। यसपालि पनि बम्बईमा जहाँनिर जिका भाइरस अब त्यहाँ निक्लिएको छ हो कि, त्यो बम्बई चाहिँ एउटा हब भएको थियो यो कोभिडको। अब त्यहाँ यसपालि गएर उहाँले धेरै मन्त्रीहरू भेटघाट गरेर आउनुहुन्थ्यो। आशा गर्छु कि यसपालिको भिजिटले चाहिँ तेस्रो लहर सिक्किममा सुरु नहोस् र त्यो लहरहरू एउटा बाँचिएछ भने हामी चाँडै सिक्किमे जनताकोमा जानेछौँ यो कार्यक्रमहरू लिएर। यो मात्रै होइन, हामी अन्त होइन, सिक्किमको विषय लिएर धेरै मुद्दाहरू लिएर हामी जानेछौँ।